न्युटी पिक्चरको आयोजनामा भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसनमा यहाँलाई फेरि पनि स्वागत अनि अभिवादन. अनि आज अन्तर्वर्तको कार्यक्रममा हामी सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु. विशेष गरी भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसनमा 10 जना हाम्रो प्रतियोगीहरू सेलेक्ट भएर सेमी फाइनलमा पुगिसक्नु भएको छ. अनि हामी 10 जना कन्टेस्टेन्टहरूलाई एक एकजनालाई गर्दै हामी अन्तर्वर्ता लिइरहेको छौँ. यसर्थ आज पनि यस अन्तर्वर्ताको कार्यक्रममा म एकजना प्रतियोगीलाई तपाईँहरूको समक्षमा ल्याउन गइरहेको छु. अनि जो नेपालबाट हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ साजन खादी. म यहाँलाई स्वागत गर्न चाहन्छु आजको यस अन्तर्वर्ताको कार्यक्रममा. जय मसी साजन. जय मसी म्याम, धन्यवाद. अहिले स्वास्थ्य कस्तो छ तपाईँको? अहिले म्याम घाँटीको यो अलिक समस्या पनि थियो अनि बिजनेस पनि थियो, तर पनि लामो समय भए तापनि बिस्तारै परमेश्वरमा सँगै पाउँदैछु. धन्यवाद तपाईँहरू सबैजनाको प्रार्थनाको लागि. हुन्छ, तपाईँले अब टाइम टु टाइम तपाईँले दबाईहरू पनि राम्रोसँगले लिनुहोस् अनि खानामा चाहिँ एकदमै के भन्नु ख्याल राख्नुहोस्. एकदम म्याम. हजुर, हुन्छ. भनेपछि अहिले एकदमै ठिक हुनुभयो? एक हप्ता जति तपाईँ बिमार हुनुभएको थियो नि? लगभग 2 हप्ता भयो म्याम, 2-2.5 हप्ता भयो. यो गएको राउन्डबाट अलि सन्चो थिएन, तर अहिले जस पहिलाभन्दा धेरै अब यसरी बोल्न पनि सक्ने भएको छु. अस्तिको दिनमा त धेरै यो पेनहरू पनि हुन्थ्यो, गाह्रो हुन्थ्यो, तर अहिले सक्ने भएको छ. एकदम नर्मल तपाईँको यो ज्वरो यो खासी लाग्नेहरू होला नि बिमार? यो खासमा म्याम मेरो यो 8-9 वर्षदेखि अगाडिको प्रब्लम हो. मेरो यो अलिक सुनाइमा प्रब्लम छ अनि जतिजनाले सुन्दै हुनुहुन्छ हामीलाई सुन्नुहुनेछ, मेरो यो हिलिङको लागि प्रार्थनामा याद गरिदिनु होला. मेरो यो लेफ्ट कानले सुन्दैन अनि दुबईको काम एउटैले गर्नुपर्ने भएकोले गर्दाखेरि डिजिनेस भइरहन्छ. अनि डक्टरसँग कन्सल्ट गर्दाखेरि पनि तपाईँले चाहिँ अब एकदमै हल्ला कम भएको ठाउँमा अनि धेरै नबोल्नुहोस् यस्तो खालको सजेसनहरू दिनुभएको छ. सबैजना प्रार्थना गरिदिनुहोस् न. तपाईँको लागि प्रार्थना गरिदिनेछौँ अनि तपाईँले डक्टरको अब ट्रिटमेन्टहरू पनि गरिराख्नु भएको छ अनि एकदमै टाइम टु टाइम तपाईँले मेडिसिनलाई पनि फलो गर्नुहोस् अनि प्रार्थना पनि गर्नुहोस्। हुन्छ, हामी तपाईँको लागि गरिदिनेछौँ. अवश्य पनि दर्शकहरूले सुन्नु भएको छ अनि हामी तपाईँको निम्ति हामी प्रार्थना गरिदिनेछौँ. हुन्छ, अब हामी बिस्तारी हामी अन्तर्वर्ताको कार्यक्रममा गइरहेको छौँ अनि अहिले लकडाउन छ नि नेपालमा? एकदम. हजुर म्याम, हजुर. अनि अहिले लकडाउनमा के गरिरहनु भएको छ घरमा? विशेष त अहिले खासै कामहरू केही हुँदैन म्याम. स्कुलहरू सबै बन्द छ, अफिसहरू सबै, अनि खासमा म स्कुलमा काम गर्ने अनि तर गएको 2 महिनाभन्दा ज्यादा भइसक्यो अहिले बन्द भएको छ धेरै, अनि त्यसले गर्दाखेरि घरबाट कामहरू गर्नुपर्ने अनि कतिवटा मण्डलीहरूको प्रोग्रामहरू अनलाइनबाट भइरहेको छ, त्यसमा अनि सहभागी हुँदैछु म्याम. भनेपछि तपाईँ शिक्षक, एक शिक्षक पनि हुनुहुन्छ? हजुर, हजुर म्याम. अनि तपाईँको अहिले अनलाइन क्लासेसहरू भइरहेको छ? अहिले अनलाइन क्लासहरू चाहिँ सकेको छ म्याम. अब नयाँ सेसनको लागि प्लानिङहरू गरिँदैछ, अब किनकि अब कहिलेसम्म हुन्छ यो लकडाउनहरू, अब सङ्क्रमणहरू पनि बढिरहेको छ, तसर्थ हामीले प्लानिङ गर्दैछौँ अब यो अनलाइन भए तापनि कसरी इफेक्टिभ बनाउने भनेर. हजुर, ए हुन्छ. अनि तपाईँ एक शिक्षक पनि हुनुहुँदो रहेछ अनि भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसनमा तपाईँले भाग लिनुभयो अनि तपाईँको स्वर एकदमै हाम्रा दर्शकहरूले धेरै मन पराउनु भएको छ है. अनि के भन्न चाहनुहुन्छ तपाईँको यो जुन स्वरले परमेश्वरको महिमा गरिराख्नु भएको छ, तपाईँ के अझै यो क्षेत्रलाई अघि बढाउनु हुने कि के तपाईँले के सोच्नु भएको छ? अब खासमा भन्नुपर्दा म्याम, अब परमेश्वरले प्रत्येक व्यक्तिलाई एउटा न एउटा वरदानले भर्नुभएको छ अनि कतिचोटि चाहिँ हामी आफ्नो वरदान कुन हो भन्ने थाहा पाउँदैनौँ. अनि प्रायः जसो म गएको धेरै साल अगाडि जब सानो क्लासमा पढ्थेँ, म 4-5 क्लासमा पढ्दाखेरि अनि एकजना टिचरले मलाई गीत गाउनलाई बोलाउनु भएको थियो अनि मैले त्यो बेलामा गाएँ. बाबु तिम्रो स्वर राम्रो रहेछ, तिमी गाउनुपर्छ ल भन्नुभयो. अनि त्यसपछि फेरि हाम्रो घर अगाडि, पहिला हाम्रो घर माथि बजारमा थियो अनि त्यो उता घरमा हुँदाखेरि हाम्रो घर नजिक एउटा मण्डली थियो अनि त्यहाँ मण्डलीमा चाहिँ शनिबारको दिनमा पुरै अब आराधना गरेको, गीतहरू गाएको, भजन गरेको सुन्थेँ. अनि म र हाम्रो मेरो दिदी गएर हामी एकचोटि उता गयौँ अनि त्यहाँ कथा सुन्नलाई जान्थ्यौँ कि, पहिला हामी कथालाई सुन्न गयौँ. अनि त्यो बेला थिएन म्याम, हजुर.
अनि त्यति बेलामा गयौँ अनि जबदेखि त्यहाँ भजनहरू सुन्यौँ अनि एकदम राम्रो लाग्यो अनि त्यहाँ जाँदा जाँदा बिस्तारै बिस्तारै अनि प्रभुलाई चिन्ने एउटा अवसर पनि पाएँ त्यसबाट. कति वर्षको उमेरमा चाहिँ तपाईँले यीशु ख्रिस्ट भनेर चिन्नु भएको? मैले अन्दाजे त्यस्तै 13-14 वर्षमा मैले पाएको थिएँ, किनकि मैले पढाइ पनि ढिलो सुरु गरेको थिएँ त्यसले गर्दाखेरि. त्यहाँदेखि नै तपाईँ तपाईँले चाहिँ आफ्नो जुन यो सिङ्गिङ लाइन छ तपाईँले गाउन सुरु गर्नुभएको नि? खासमा गाउनलाई चाहिँ मैले उताबाट जब म मण्डलीमा जान थालेँ अनि उता गुरुबाले पनि बाबु तिम्रो आवाज राम्रो छ, तिमी अगाडि बढ्नुपर्छ भनेर एकदमै प्रोत्साहन दिनुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो. त्यसपछि कोरमा सहभागी गराउनु भयो, त्यसपछि गाउँदै जाँदाखेरि हाम्रो स्कुलमा पनि टिचरहरूसँग भेट भयो अनि उहाँले पनि राम्रो छ भनेर इन्करेज गर्दै जानुभयो. त्यसपछि अनि गाउँदै गएँ अनि प्रभुको महिमाको निम्ति अहिले स्वर चलाउने भनेर एकदम प्रार्थना सहित अहिले तयारी भइरहेको छु म्याम. अनि वैशाख मेलोडीमा कसरी आउनुभयो तपाईँ? कसले इन्करेज गरे कि वैशाख मेलोडीमा गाउँ यस्तो कम्पिटिसन? एकदम यो वैशाख मेलोडीमा आउनको लागि गुरुबा हाम्रो काठमाडौँको गुरुबा हुनुहुन्छ पास्टर आमिन थापा मगर, अनि उहाँले मलाई मेसेज गर्नुभयो, बाबु यहाँ सिङ्गिङ कम्पिटिसन भइरहेको छ, तिमी पनि जाँदा हुन्छ नि, तिम्रो आवाजले परमेश्वरको महिमा गर्नलाई एकदमै सहायता पुग्नेछ, उत्साह मिल्नेछ भन्नुभयो. अनि मैले पनि बहिनीलाई पनि सुनाएँ, मैले सेयर गरेँ अनि हामीले त्यसपछि यो सिङ्गिङ यो कम्पिटिसनमा सहभागी हुन पायौँ म्याम. अनि तपाईँको परिवार पक्षबाट अनि फ्यामिली मेम्बर्सहरूले के भन्नुहुन्छ तपाईँ गाउनु अनि के एउटा हुन्छ नि के प्रोत्साहन गर्नुहुन्छ? घरबाट धेरै सपोर्ट छ म्याम. अब हाम्रो जोइन्ट फ्यामिली भए तापनि सबैजनाले अब हाम्रो यद्यपि हाम्रो जोइन्ट फ्यामिली अब सङ्ख्या ठुलो छ तर बाबा आमाहरू यद्यपि विश्वासी हुनुहुन्न, उहाँले मण्डलीमा जानको लागि अनि यो यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि सदैव हौसला प्रदान गर्नुहुन्छ. अनि बाबाले पनि कहिलेकाहीँ हाम्रो यो रेकर्डिङ हुँदाखेरि उहाँहरू आएर हामीलाई हौसला दिनुहुने, यद्यपि यो क्रिस्चियन गीतहरू भए तापनि उहाँले इन्करेज गर्नुहुने अनि हामीलाई धेरै सहायता गर्नुभएको छ म्याम. तपाईँ नेपाल कुन ठाउँबाट हुनुहुन्छ? म नेपाल धुलिखेल काभ्रे म्याम. तपाईँको गाउँको बारेमा अलिकति बताइदिनुहोस् न, त्यहाँको फेमस के हो अनि त्यहाँनिर के फेभरेट छ अलिकति बताइदिनुहोस् न. यहाँ चाहिँ विशेष गरी धुलिखेलमा हावा पनि धेरै राम्रो छ म्याम, एकदम चिसो हावा पनि आउँछ अनि त्यस पश्चात त्यहाँ हरियाली मजाको छ अनि यहाँ धेरै हजुर धुलिखेल हजुर म्याम धुलिखेल अनि एकदमै रमणीय ठाउँ छ अनि यसलाई चाहिँ गएको सालमा पर्यटकीय क्षेत्रको रूपमा पनि घोषणा पनि गरेको थियो अनि यहाँ अहिले धेरै डेभलपमेन्टका कुराहरू सँगसँगै लिएर अनि धेरै प्राकृतिक सौन्दर्यका कुराहरू पनि छन्. अब हजुर पनि भ्यायो भने आउनुहोस् न है घुम्नलाई, हजुर हाम्रो सम्पूर्ण न्युडे पिक्चरको परिवारहरू पनि. अनि खानामा चाहिँ हामी छौँ नि म्याम. यता स्पेसल खासै त्यस्तो त थाहा भएन म्याम मलाई, तर प्रायः चाहिँ यता मोमोहरू धेरै एकदमै ज्यादा चल्छ, अरूभन्दा पनि मोमोहरू धेरै मन पराउँछन् यहाँको मानिसहरूले. धुलिखेलमा धुलो अहिले चाहिँ यो रोडहरू बनेकोले अलिकति धुलो त उडिहाल्छ जहीँ पनि, तर जस सरसफाइमा पनि एकदम राम्रो छ यता धुलिखेल, एकदम राम्रो छ, रमाइलो छ, घुम्न लायकको ठाउँ छ एकदम. तपाईँ सधैँ नै हाँसिरहनु हुन्छ त्यसै कारण होला तपाईँको निकनेम पनि स्माइलै भएको नि. ए अब मैले त्यो बेलामा कति म जब मण्डलीमा सानोमा गएको थिएँ तब मैले एउटा स्माइल भन्ने शब्द खासमा मैले यो बाइबलीय नामबाट सोचेर राखेको थिएन तर अर्कै तरिकाले राखेको थिएँ, तर पछि बाइबलमा पनि नाम रहेछ. हजुर हजुर त्यही त मैले देखेको थिएँ स्माइल, त्यही भएर तपाईँ सधैँ हाँसिरहनु हुन्छ है. अनि तपाईँलाई विशेष बधाई पनि भन्न चाहन्छु, तपाईँले एउटा गिटार अनि ट्रफी पनि तपाईँले जित्नुभयो है, एकदमै मण्डली जुन सङ गाएर तपाईँले जित्नु पनि भएको हो है, एकदमै बधाई भन्न चाहन्छु. धन्यवाद. अनि अब तपाईँलाई थाहै भएको कुरा हो कि वैशाख मेलोडी जुन अनलाइन सिङ्गिङ कम्पिटिसन भएको छ अनि यहाँ टप 10 फाइनलिस्टहरू पुगिसकेको छ, 10 एक कलाकारहरू छन् होइन, एक्सै गायक गायिकाहरू एकदमै राम्रो गाइराख्नु भएको छ, अनि त्यति मध्येमा तपाईँलाई चाहिँ कोही स्ट्रङ कम्पिटिटर लाग्छ तपाईँलाई चाहिँ?
तपाईको विचारमा साजन खाजी सबै जना एकदमै राम्रो हुनुहुन्छ अनि सुरुबाट नै एकदमै कडा परिश्रमको साथले गर्दा हेर्नी हामी सबै जना यहाँ आइपुग्न सकेका हौ 364 जना भन्दा पनि बढी जना पार्टिसिपेट हुनुहुन्थ्यो अब 10 जना भन्नु पर्दा एकदम सबै जना राम्रो हुनुहुन्छ एकदमै सबै जना राम्रो हुनुहुन्छ नि सबै जना एकजनाको नाम भन्नु पर्दा एकजनाको नाम भन्नु पर्दा मलाई चाहिँ पर्सनली राम्रो लाग्ने अनि गायन शैली मन पर्ने चाहिँ रीता गुरुङ बहिनी हुनुहुन्छ उहाँ एकदम राम्रो रीता गुरुङ भनेपछि तपाईलाई तपाईको पर्सनल तपाईको पॉइंट अफ व्यू मा चाहिँ उहाँलाई उहाँको सिंगिंग सिंगिंग मा चाहिँ मन पर्छ तपाईलाई है हजुर हजुर त्यस्तै प्रकारले अब तपाईँ जुन अब यो म्युजिक छ है जुन अब तपाईँको विचारमा जुन यो सङ्गीत चाहिँ अब गस्पल म्युजिक अनि अन्य म्युजिकमा तपाईँ के भिन्नता पाउनुहुन्छ तपाईँको विचारमा अहिले हामी हेर्ने हो भने म्याम सबैजना मानिसहरू सङ्गीत प्रेमी छन् चाहे विश्वासी होस् चाहे अविश्वासी होस् सबैजनालाई सङ्गीत मनपर्छ अनि गीत सुन्न मन पराउँछन् अनि अब अरू गीतहरू अब गस्पल सङ्ग भन्दा पनि अरू अरू गीतहरू पनि नराम्रा छैनन् धेरै राम्रा राम्रा गीत उत्कृष्ट गीतहरू छन् अनि सूचनामूलकहरू पनि छन् जसले हामीलाई एकदमै मोटिभेट गर्दछ जसले हामीलाई इन्करेज पनि गराउने त्यस्तो खालको गीत छ तर मलाई चाहिँ तर हाम्रो गस्पल सङ्गमा चाहिँ अनन्तताको जीवनको विषयमा प्रेमको विषयमा सुसमाचारको विषयमा चाहिँ हाम्रो गस्पल सङ्गले बोकेको छ त्यसले गर्दाखेरि म प्रायः जसो गस्पल सङ्ग नै सुन्छु अब म अफिसमा काम गर्ने बेला पनि म्याम भन्ने एउटा कुरा अब कुरामा अहिले ठ्याक्कै म स्कुलमा प्रायः जसो काम गर्ने बेलामा रिजल्टहरू बनाउने बेलामा होस् अरू क्वेसनहरू टाइप गर्ने बेलामा त्यो बेलामा म प्रायः जसो गीत हाम्रो गस्पल सङ्ग सुनिरहन्छु वर्सिप सङ्ग सुनिरहन्छु अनि मलाई प्रायः जस्तो सरले सोध्नुहुन्छ कि तपाईँ त के हो जहिले पनि एउटै खालको गीत सुनेर बस्नुहुन्छ भन्नुहुन्छ कि अनि अनि मलाई चाहिँ के खुसी लाग्छ भने अब मेरो कारणले गर्दा भए पनि उहाँले डाइरेक्टली अथवा इन्डाइरेक्टली सुनिरहनु भएको छ परमेश्वरको वचन अनि परमेश्वरको प्रेम त्यहाँबाट छल्किएको अनि त्यो खुसी लाग्छ एकदम म्याम भनेपछि तपाईँलाई गस्पल म्युजिक सुन्न धेरै मनपर्छ गस्पल म्युजिकमा त्यो शान्ति अनि त्यो आनन्द मिल्छ है त्यहाँनिर परमेश्वरको उपस्थितिको कुराहरूले पनि भरेको हुन्छ भनेपछि तपाईँलाई गस्पल सङ्ग्सहरू सुन्नु मनपर्छ अनि तपाईँले एकदमै राम्रो प्रकारले विश्लेषण पनि दिनुभयो कि गस्पल म्युजिक अनि अन्य म्युजिकबाट अनि अन्य म्युजिकमा पनि हामी हेर्छौँ भने धेरै सूचनामूलक त्यहाँनिर सन्देशहरू पनि भइरहेको छ अन्त हजुर एकदमै राम्रो प्रकारले तपाईँले विश्लेषण गर्नुभयो अनि यसै प्रकारले तपाईँ अब जुन यो भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसन टप 10 जुन यो फाइनलिस्टहरू हुनुहुन्छ होइन तपाईँलाई यहाँसम्म आउनको निम्ति है जुन यहाँ तपाईँ टप 10 हुनुहुन्छ यहाँसम्म आउनको निम्ति तपाईँ कसलाई होइन धन्यवाद भन्न चाहनुहुन्छ सर्वप्रथम त परमेश्वरलाई धन्यवाद किनकि एउटा अवसर दिनुभएको छ अनि गुरुबालाई धन्यवाद जसले मलाई एउटा जानको निम्ति प्रोत्साहन गर्नुभएको छ अनि विशेष त घर परिवारलाई धन्यवाद जसले जानको लागि अनि गाउनको लागि इन्करेजहरू गर्नुभएको छ अनि मण्डली परिवारको प्रार्थनाको लागि धन्यवाद छ अनि साथसाथै सुरेन सर हुनुहुन्छ पनौतीको उहाँले पनि धेरै इन्करेजहरू गर्नुहुन्छ अनि मलाई गाउनको निम्ति पनि धेरै सहायता पनि गर्नुहुन्छ अनि विशेष त हाम्रो न्यु डे पिक्चरको सम्पूर्ण परिवारहरू अनि होस्ट गर्ने तपाईँ आफै स्वयं हुनुहुन्छ अनि दिनेश सर हुनुहुन्छ यसरी मिडियामा सपोर्ट गर्नुहुने साथसाथै हाम्रो जजेसहरू हुनुहुन्छ आदरणीय जजेसहरू अनि ईशा रसाइली सर हुनुहुन्छ उहाँ सबैलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु म्याम यसको लागि तपाईँको प्रेरणाको स्रोत तपाईँ कसलाई मान्नुहुन्छ प्रेरणाको स्रोतको रूपमा त म्याम पहिला त परमेश्वरलाई नै एकदमै प्रेरणाको स्रोत म जहीँ गए तापनि अब हामीलाई हरेक अवस्था अनुसार चाहिँ शब्दहरू दिनुहुने नयाँ धुनहरू दिनुहुन्छ परमेश्वरले अनि गीतहरू गाउनको लागि अब एउटा म तपाईँलाई सेयर गर्न चाहेँ सबैजनालाई अहिले चाहिँ मलाई गएको 7-8 वर्ष अगाडि मेरो यो घाँटीमा प्रब्लम आएको थियो यो डिजिनेसकै कारणले गर्दाखेरि अनि मलाई डक्टरले चाहिँ अब तपाईँ धेरै नबोल्नुहोस् धेरै नगाउनुहोस् पनि भन्नुभएको थियो अनि मैले सोध्नुभयो हजुर हजुर डक्टरले अनि तपाईँ टिचर हुनुहुन्छ भने सोध्नु पहिला मलाई अनि हजुर म स्कुलमा काम गर्छु तर म पढाउँदिनँ चाहिँ भने मैले तपाईँ त्यसमै गाउनुहुन्छ भनेर सोध्नुभयो हजुर भने मैले त्यसपछि अब तपाईँले गाउन एकदमै कम गर्नु पर्यो भनेर उहाँले मलाई भन्नुभएको थियो तर अनि मैले केही समय त रोकेँ नै सायद मैले 1-2 हप्ता मण्डलीमा पनि कोरमा सहभागी भइनँ पछाडि नै बसेर आराधना गरिरहेँ तर पछि
यो हृदयको व्याकुलता भनौँ या त अब परमेश्वरलाई भेट्ने त्यो तृष्णा भनौँ एकदमै उहाँसँग नजिकिने एउटा मनै मानेन अनि तर पनि जे जस्तो होस् मेरो आवाज हो प्रभु तपाईँले दिनुभएको यसलाई तपाईँ नै प्रयोग गर्नुहोस् भनेर मैले जब प्रार्थना गरेँ अनि अहिलेसम्म पनि गाइरहेको छु परमेश्वरको महिमाको निम्ति धन्यवाद त्यसको लागि परमेश्वरलाई महिमा भएको होस्. अब तपाईँको एकदमै घाँटीको प्रब्लम हुँदै भए तापनि तर तपाईँ परमेश्वरको महिमाको निम्ति तपाईँले गाइराख्नु भएको छ अनि यही क्षेत्रमा क्षेत्रबाट परमेश्वरले तपाईँको जीवनबाट महिमा दिएको होस् अनि यो जुन यो सिङ्गिङ करियरलाई अझै अघि बढाउँदै लानुहोस् अनि यहाँबाट तपाईँको जीवनबाट परमेश्वरले धेरै महिमा दिएको होस् है. अब तपाईँको विचारमा जुन अहिले यो जुन हाम्रो गस्पल क्षेत्रमा भनौँ क्रिस्चियन जगतमा यो सिङ्गिङ कम्पिटिसन भयो डान्स कम्पिटिसनहरू भयो यस्तो धेरै कम्पिटिसनहरू भइरहेको छ तथापि पहिला यस्तो कम्पिटिसनहरू हामीले देख्न पाउँथेनौँ तर अहिले जुन यो अनलाइन कम्पिटिसनहरू धेरै भइरहेको छ के हाम्रो क्रिस्चियन जगतमा तपाईँको विचारमा यो कम्पिटिसनहरू हुनु अनिवार्य छ या छैन तपाईँको विचारमा र किन? यस्तो खालको कम्पिटिसनले चाहिँ जतिजना मानिसहरूले इच्छा आएर पनि कतिजना मानिसहरूले आफूलाई व्यक्त गर्न सकेका हुँदैनन् यस्तो खालको प्रोग्रामले उनीहरूलाई इन्करेज गराइरहेको हुन्छ एकदमै त्यसैले यो नितान्त आवश्यक छ पनि. अब हामी संसारमा हेर्छौँ भने धेरै कम्पिटिसनहरू भइरहेको छ यसको अर्थ यो होइन कि त्यो चाहिँ नराम्रो त्यहाँ जानै नहुने भन्न खोजेको त होइन तर हामी एज अ विश्वासी हामी सबैजना यस्तो खालको प्रोग्राममा सहभागी हुन सक्यौँ भने परमेश्वरको आराधनाको लागि त्यो स्वरले उहाँको नाउँको महिमा गर्नको लागि धेरै ठुलो टेवा पुर्याउँछ नि त. त्यसले गर्दाखेरि यस्तो खालको कम्पिटिसन हुन आवश्यक पनि छ पछि पनि अन्य अन्य प्रोग्रामहरू पनि होस् भन्ने एकदम इच्छा पनि गर्दछु. हुन्छ एकदमै राम्रो साजन खादीको कुरामा समर्थन दिँदै एकदमै अनिवार्य छ सिङ्गिङ कम्पिटिसन जुनै पनि अरू कम्पिटिसनहरू भयो यस्तो प्रोग्रामहरू यस्तो कार्यक्रमहरू भएको एकदमै अनिवार्य छ भन्ने तपाईँको छ अनि तपाईँलाई म समर्थन गर्न चाहन्छु यो कुरामा अनि अब हामीले प्राय तपाईँलाई क्वेसन्सहरू गरिसकेका छौँ अनि साजन खादी भन्ने बित्तिकै धेरै फ्यान्सहरूले धेरै हाम्रो दर्शकहरूले श्रोताहरूले तपाईँको गीतलाई तपाईँको स्वरलाई धेरै रुचाउनु भएको छ अनि हाम्रो जजेसले पनि हाम्रो सम्पूर्ण जजेसले पनि त्यही रुचाएको कारणले गर्दाखेरि होइन तपाईँले जुन यो मण्डली गीत गर्नुभयो त्यहाँ पनि एक विनर पनि बनिसक्नु भएको छ तपाईँ होइन अनि मलाई लाग्छ अब तपाईँको स्वर यस्तो मिठो छ तर कतिजना दर्शकहरूले सायद देखेको छैनन् होला सुनेको छैनन् होला तपाईँ हामीलाई थाहा छ तपाईँ अलिकति अस्वस्थ हुनुहुन्छ अनि तपाईँ दुई हप्तादेखि बिमार हुनुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ पनि अनि हामीले प्रार्थनामा पनि राख्यौँ अनि त्यो हुँदा हुँदा पनि तपाईँको त्यो मिठो स्वरबाट हामी एउटा गीत सुन्न चाहन्छौँ अनि त्यो तपाईँको फेभरेट सङ तपाईँको कुनै पनि सङ गाउँदा हुन्छ तपाईँले बेसी गाउनु पर्दैन अन्त अथवा त्यो मुनिकै दुई लाइन गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न. ओके म हाम्रो इसाक रसैली सरज्यूले नै लेख्नु भएको अनि एड्रियन देवान दाइले गाउनु भएको अनि प्रवीण बराइलीज्यूले सङ्गीत गाउनुभएको अस्ति नै तपाईँले भर्खरै भन्नुभयो मण्डली गीत नै म थोरै गुनगुनाउन चाहन्छु किनकि एकदमै हृदयस्पर्शी शब्दहरू छन् धेरै राम्रो कुराहरू छ त्यसले गर्दाखेरि म यसैलाई थोरै गुनगुनाउन चाहन्छु है. हुन्छ कमजोर छ कोही बलवान छ कोही गरीब छ कोही धनी छ कोही शिक्षित छ कोही अशिक्षित छ कोही लडेका छन् कोही उठेका छन् कोही यस्तै यस्तै मिलेर बनेको छ मण्डली प्रेम आशा विश्वासले जोडेको छ मण्डली धैर्य गर्दै प्रेममा बन्दै जानु है तिमी एक दिन त एकतामा बलवान भई उठ्छ मण्डली बलवान भई उठ्छ मण्डली बलवान भई उठ्छ मण्डली
अनि यदि ती मध्येमा तपाई विनर हुनुभयो भने देखि अनि तपाईलाई थाहै छ कि विनर को लागि एकदमै ठूलो के भ प्राइस मनी राखिएको छ अनि तपाई यदि जित्नु भयो भने त्यो विनर भएर जुन प्राइस मनी तपाईले जित्नु भयो भने देखि तपाईले त्यस ठूलो रकमको के गर्न चाहनुहुन्छ अ विशेष त त्यो रकम अ पहिला थोरै कुरा अलिकति जोड्न चाहे मैले कार्यक्रम सुरु हुन भन्दा अगाडि पहिला हामीले यसमा रकम हेरेर हामीले पार्टिसिपेट गरेका थिएनौँ पहिला हामीले यसो हेर्यो भने रकम सानो थियो तर पनि म र बहिनीले चाहिँ कुराकानी गर्दाखेरि हाम्रो यो आवाजलाई परमेश्वरको महिमाको निम्ति हामी जुन ठाउँसम्म पुग्न सक्छौँ हामीले कोसिस गरौँ अनि यदि परमेश्वरको योजना छ भने हामी अब टाइटल पनि ल्याउँला यदि भएन भने पनि हामी परमेश्वरमा धन्यवादी हुन सक्छौँ भने हामी सोचेका थियौँ तर पछि हामी सबैजना पार्टिसिपेटहरूलाई एकदमै उत्साह दिनको निम्ति जुन रकम बढेर आयो एकदमै राम्रो कुरा अनि उहाँलाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अब यदि के गरेर जितिहालेछु भने चाहिँ म त्यो ती रकमलाई चाहिँ मैले हाम्रो मण्डलीहरू जुन मण्डलीको लागि प्रतिज्ञा गरिएको थियो मण्डली बनाउनको निम्ति हामीले हरेक मण्डली विश्वासीहरूले प्रतिज्ञा गरेका छौँ हाम्रो मण्डली बनाउनको लागि मण्डली आफैले बनाउनु पर्छ भन्ने त्यो उद्देश्यले हामीले प्रतिज्ञा गरेका थियौँ त्यसमा चाहिँ मैले यसबाट के यदि जितिहालेँ भने पनि मण्डललाई सपोर्ट गर्ने त्यस पश्चात अनि कतिवटा गीतहरू लेखिएका गीतहरू सङ्गीत गरिएका गीतहरू त्यसै डायरीमा मात्र सीमित छन् ती गीतहरूलाई परमेश्वरको महिमाको लागि एकदमै एकदमै अन्य विश्वासीहरूको सँग साथसाथै विश्वासीहरूलाई उत्साह होस् भन्ने हेतुले त्यो निकाल्ने एकदम योजना थियो छ पनि र अर्को कुरा के भने गएको 8-9 वर्ष अगाडि एउटा गीत हुन त त्यो गीत चाहिँ बाह्र तेह्र वर्ष अगाडि मैले एउटा गीत लेखेको थिएँ त्यो बेलामा सानै थिएँ सानै अब एकदमै त्यति साह्रो परिपक्वतामा थिएन तैपनि त्यो बेलामा गीत लेखेको थिएँ त्यो गीतको एरेन्ज हामीले लगभग 8-9 वर्ष अगाडि गरेका थियौँ तर त्यो गीत अहिलेसम्म पनि आर्थिक कारणले गर्दाखेरि रोकिरहेको थियो तर यदि के जितिहाल्यो भने त्यो गीतलाई पनि फेरि कन्टिन्यू दिने प्लस डायरीमा भएका ती हरेक गीतहरूलाई परमेश्वरको महिमाको निम्ति उहाँको जनहरूको निम्ति परमेश्वरलाई आराधना गर्ने एउटा माध्यम हुन सकेको छ त्यसलाई प्रयोग गर्नेछु एकदमै ठुलो सोच एकदमै राम्रो अनि परमेश्वरले तपाईँको ती सबै कुराहरू चाँडैभन्दा चाँडै पुरा गरेको होस् अनि यही तपाईँलाई कामना गर्न चाहन्छु चाहिँ बात गर्नु त धेरै मन परिरहेको छ तर हामी टाइमको पनि अलिकति टाइममा पनि हेर्नु पर्छ हजुर अनि अन्तमा हामी जाँदा जाँदै तपाईँको धेरै दर्शक हाम्रो श्रोताहरूले अथवा हाम्रो दर्शकहरूले तपाईँको स्वरलाई धेरै मन पराउनु भएको छ अनि तपाईँ के भन्न चाहनुहुन्छ अनि तपाईँको त्यहाँबाट नै जो तपाईँको स्कुलको स्टुडेन्ट्सहरू हुनुहुन्छ तपाईँको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई अनि तपाईँको फ्यान्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ अनि के भन्न चाहनुहुन्छ सबैलाई नमस्ते अनि जयमसी जतिजनाले मलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ क्रिस्चियन नेपाली गीतहरूलाई हेरिदिनुहोस् सुनिदिनुहोस् अनि परमेश्वरको महिमाको निम्ति त्यो गीतहरूलाई सेयर पनि गरिदिनुहोस् हामी कतिपटक परमेश्वरको प्रेमलाई प्रचार गर्न सकिरहेको हुँदैनौँ कतिपटक उहाँलाई अन्य व्यक्तिहरूलाई सुसमाचार प्रचार गर्न सकिरहेका हुँदैनौँ तर गीतको माध्यमबाट भएर पनि कहिलेकाहीँ परमेश्वरको त्यो महान काम हुनसक्छ तसर्थ गीतहरू साथीहरूलाई सुनाउनलाई बताउनलाई र क्रिस्चियन यो गीतहरूलाई सपोर्ट गर्नलाई कहिले नछोड्नुहोस् सधैँ तपाईँ हाम्रो साथले गर्दाखेरि नै हामी अगाडि बढ्न सक्छौँ तसर्थ हामी विश्वासीले नै सहायता गर्यो भने पक्कै पनि जतिजनाले प्रभुमा विश्वास गरेका छन् उहाँको हृदय जित्न सक्नेछौँ र प्रभुले तिनीहरूलाई पनि पाउनेछन् धन्यवाद म्याम
एकदम मिठो सन्देश एकदमै राम्रो सन्देश दिनुभयो साजनै हाम्रो गीतद्वारा पनि धेरैको हृदयहरू भयो मानिसहरूको जीवनहरू चेन्जहरू हुन सक्छ भन्ने कुरा तपाईँले राख्नुभयो एकदमै राम्रो कुरा अनि नपढाउने शिक्षक पऱ्यो नि त त्यही भएर होला हुन्छ एकदमै साजनसँग आजको जुन यो अन्तर्वर्तको कार्यक्रममा जुन न्यू डे पिक्चर्सले आयोजना गरेको भोइस अफ मेलोडी जुन अनलाइन सिङ्गिङ कम्पिटिसनको यो अन्तर्वर्त कार्यक्रममा हजुरसँग बात गरेर एकदमै रमाइलो लागेको छ अनि तपाईँको धेरै कुराहरू पनि हामीले तपाईँले सेयर गर्नुभयो अनि हामीले जान्ने मौका पायो सुन्ने मौका पायो अनि अझै पनि तपाईँको स्वास्थ्यको सुस्वास्थ्यको कामना गर्दछौँ अनि अझै राम्रोसँगले जाति हुनुहोस् होला अनि अब भोइस अफ मेलोडी अहिले टप 10 हुनुहुन्छ अब टप 5 जानुपर्छ टप 5 मात्र नभएर विनर हुन्छु भन्ने त्यो तपाईँले जोसले अघि आउनु भएको छ अनि अवश्य म तपाईँलाई अल द बेस्ट अहिले नै अगुवाई तपाईँलाई म शुभकामना दिन चाहन्छु अनि एकदमै स्वस्थ भएर अझै अझै पहिलाको भन्दा अझै राम्रोसँगले गाउँदै अघि बढ्दै जानुहोस् होला भन्ने म यही कामना गर्न चाहन्छु है अब अन्तमा जाँदा जाँदै अब केही दुई शब्द केही छोड्नुहुन्छ अब म यस कार्यक्रमबाट बिदा लिइरहेको छु सर्वप्रथम न्यू डे पिक्चरलाई हामी हृदयदेखि नै नमन गर्न चाहन्छौँ धन्यवाद दिन चाहन्छौँ यो अवसर हामीलाई दिनुभएको छ अनि लुकिरहेका परमेश्वरका वरदानहरूलाई प्रस्फुट गर्ने र उहाँको महिमाको लागि त्यो आवाज चलाउनको लागि जुन एउटा प्लेटफर्म दिनुभयो विशेष गरी प्रड्युसर सर इसाक सरलाई अनि जज सरमा सुषमा म्याम एन्जेला म्याम अनि इसाक सरलाई धन्यवाद दिन चाहन्छौँ अनि मिडिया इन्चार्जमा दिनेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो भिडियोलाई एकदमै राम्रोसँग उहाँले एकदमै यो अगाडि प्रस्तुत गर्न एकदम हेल्प गर्नुहुन्छ र हाम्रो सञ्चालिका हजुर आफैलाई पनि दिवना म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसै गरी सहायता गर्नुभएको छ न्यू डे पिक्चरको यो सिङ्गिङ कम्पिटिसनको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याम धन्यवाद हुन्छ धन्यवाद तपाईँलाई पनि आज यस अन्तर्वर्तको कार्यक्रममा तपाईँ अस्वस्थ हुँदै हुँदै पनि हामीसँग आइदिनु भयो अनि एकदमै राम्रो कुराकानी गर्न सक्यौँ हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछु हुन्छ हवस् त दर्शकवृन्द आजको जुन यस अन्तर्वर्तको कार्यक्रममा साजन खादीसँग एकदमै रमाइलो कुराकानी भएको छ अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि यस्तै कार्यक्रमको साथमा यस्तै अब हाम्रो अर्को अन्तर्वर्तको कार्यक्रमको साथमा भेट हुने नै छौँ अहिलेलाई भने म बिपना थापा अनि मेरो आजको गेस्ट भनौँ साजन खादीलाई बिदा दिनुहोस् अनि बिदा दिनुभन्दा अघि तपाईँहरूले अहिलेसम्म पनि न्यू डे पिक्चर्सको पेज अथवा युट्युब च्यानललाई अनि आइजन म्युजिक प्रडक्सनको पेज अनि युट्युब च्यानललाई सब्सक्राइब लाइक कमेन्ट फलो गर्नु भएको छैन भने तपाईँले फलो गर्न सक्नुहुन्छ अनि सब्सक्राइब गरिदिनुहोस् होला हुन्छ अहिलेलाई भने म बिपना थापा अनि मेरो सम्पूर्ण न्यू डे पिक्चर्सका टिम अनि मेरो आजको गेस्ट साधन खादीलाई बिदा दिनुहोस् जय मसी जय मसी